नमस्ते नमस्कार साथीहरु, फेरि पनि चाहिँ भ्याकेन्सी लिएर आएको छु। यो चाहिँ लुम्बिनी प्रदेश स्थानीय सरकारी सेवा अन्तर्गत चाहिँ खुलेको रहेको छ यो भ्याकेन्सी। यसमा चाहिँ तपाईँहरूले 10 पास गर्नुभएछ भने तपाईँहरूले भन्न पाउनुहुनेछ। सो तपाईँहरूले पुरै भिडियो हेर्नुहोला अनि पुरै जानकारी लिनुहोला। हस्त स्टार्ट गरौँ। यसमा चाहिँ सहायक स्तर चौथो तह अप्राविधिक पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षा विज्ञापन रहेको छ। यसको सूचना नम्बर 11 चाहिँ यसको प्रकाशित मिति रहेको छ 2079/7/25। यसमा चाहिँ बढुवाद्वारा पदपूर्ति हुने पद सङ्ख्या सम्बन्धी सूचना रहेको छ। यसमा चाहिँ कर्मचारी समायोजन ऐन 2075 दफा 12 व्यवस्था बमोजिम लुम्बिनी प्रदेशका विभिन्न स्थानीय तहहरूमा रिक्त रहेका पदहरूको पदपूर्तिका लागि चाहिँ स्थानीय सरकारी सेवा अन्तर्गत विभिन्न सेवा समूहका सहायक स्तर चौथो तहका अप्राविधिक पदहरूमध्ये प्रचलित कानुन बमोजिम प्रतिशत निर्धारण गरी कायम भएमा तेहाय बमोजिमका पदहरू आन्तरिक प्रतियोगिता तथा बढुवाका लागि सुरक्षित राखिएको हुन्छन्। उक्त पदको स्थानीय तहको सेवा सम्बन्धी कानुन बमोजिम चाहिँ पदपूर्ति हुने व्यवहार समेत चाहिँ सम्बन्धित सबैको जानकारीको लागि चाहिँ यो सूचना प्रकाशन गरिएको छ। तपाईँहरूले चाहिँ यहाँ बढुवातर्फ रहेको छ, खुल्ला तर्फबाट पनि रहेको छ। तपाईँहरूले योमा चाहिँ बढुवातर्फबाट भन्न चाहनुहुन्छ भने भन्नुहोला। यसमा चाहिँ स्थानीय तहको अप्राविधिक तथा बढुवाद्वारा पदपूर्ति हुने पदहरूको सङ्ख्या चाहिँ रहेको छ। यसमा चाहिँ विभिन्न जिल्लामा चाहिँ मागेको छ, माग गर्ने स्थानीय तहको नाम पनि दिएको छ। त्यस्तै गरी बढुवातर्फ आन्तरिक प्रतियोगिता पनि दिएको छ। ज्येष्ठ र कार्य सम्पादनको आधारमा पनि चाहिँ भ्याकेन्सी चाहिँ दिएको छ पद सङ्ख्या। यसमा चाहिँ तपाईँहरूले भिडियो रोकेर हेर्न सक्नुहुनेछ कुन जिल्लामा चाहिँ कुन स्थानीय तहमा चाहिँ मागेको छ भनेर। म चाहिँ डाइरेक्ट खुल्लातर्फको चाहिँ कुरा गर्न चाहन्छु। सो तपाईँहरूले यसको चाहिँ बढुवातर्फ आफै हेर्नुहोला। यसमा चाहिँ खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति हुने पद सङ्ख्या सम्बन्धी सूचना रहेको छ। यसमा चाहिँ उस्तै रहेको छ। यसमा चाहिँ अनलाइन दरखास्तबाट चाहिँ तपाईँहरू अनलाइनबाट चाहिँ दरखास्त पेस गर्न सक्नुहुनेछ। न्यूनतम योग्यता पुगेको छ भने मात्र। अनि त्यस्तै गरेर यसमा चाहिँ स्थानीय सरकारी सेवा अन्तर्गत प्रशासन सेवा अप्राविधिक सहायक चौथो तह पदहरूको लागि चाहिँ विज्ञापित पदहरूको स्थानीय तह अनुसार विस्तृत विवरण आएको वेबसाइटमा चाहिँ राखिएको छ। यसमा चाहिँ विज्ञापन नम्बर 5010 चाहिँ यसमा चाहिँ न्याय कानुन प्रशासन लेखातिर मागेको छ। सेवा समूह अनि प्रशासन साप्रता मागेको छ। अनि किसिम चाहिँ खुल्लाबाट मागेको छ, जसमा चाहिँ न्याय कानुनतर्फ चाहिँ एकजना मागेको छ, प्रशासन लेखातर्फ चाहिँ एकजना मागेको छ, प्रशासन साप्रमा चाहिँ 41 मागेको छ जम्मा। त्यस्तै गरेर विज्ञापन नम्बर 5011 चाहिँ प्रशासन लेखा प्रशासन साप्रमा महिलालाई मागेको छ 1 र 15 गरेर माग पद सङ्ख्या चाहिँ रहेको छ। त्यस्तै गरेर अर्को विज्ञापन नम्बरमा हेर्दाखेरि चाहिँ क्रमांश 3 हेर्दाखेरि प्रशासन साप्रमा आदिवासी जनजातिले मागेको छ 10 रहेको छ खाली सिट। अनि क्रमांश 4 हेर्दाखेरि चाहिँ प्रशासन साप्रलाई मागेको छ, मधेसीले 5 रहेको छ खाली सिट। त्यसै गरेर यसमा चाहिँ क्रमांश 5 हेर्दाखेरि प्रशासन साप्रलाई दलितलाई मागेको छ, 3 माग पद सङ्ख्या रहेको छ। त्यसै गरी तपाईँहरूले फर्म भरिसक्नुभयो भने यसको परीक्षा मिति चाहिँ कहिले छ, कहिले चाहिँ यसको परीक्षा हुन्छ फर्म भरिसकेपछि। यसको प्रथम पत्र चाहिँ तपाईँहरूले 2079/10/14 दिनको 2 चाहिँ इक्जाम रहेको छ। 10/14 दिनको 2 रहेको छ। दिनको चाहिँ 2 तपाईँहरूले इक्जाम दिन चाहनुपर्छ। अनि यसमा चाहिँ द्वितीय र तृतीय पत्र चाहिँ प्रथम पत्रको नतिजा प्रकाशनमा समयमा जानकारी गराइनेछ। अनि परीक्षा किसिम चाहिँ पाठ्यक्रम तोकिएअनुसार चाहिँ लिखित परीक्षा, कम्प्युटरसी परीक्षण र अन्तर्वार्ता चाहिँ हुन्छ। त्यसै गरी परीक्षा केन्द्र चाहिँ बुटबल रहनेछ। तपाईँहरूले इक्जाम दिन चाहिँ बुटबल दिन जानुपर्छ। अनि त्यो यसमा चाहिँ परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुन सक्नेछ। तपाईँले जुन भाषाबाट दिन चाहनुहुन्छ परीक्षा त्योबाट चाहिँ दिन सक्नुहुनेछ। यसमा चाहिँ दरखास्त माध्यम चाहिँ आयोगको विद्युतीय वा दरखास्त प्रणाली यति मार्फत पेस गर्नु पर्नु
पढ्ने छ अनि दरखास्त पेश गर्ने विधि तरिका सम्बन्धित विस्तृत विवरण सोही वेबसाइटमा चाहिँ राखिएको युजर म्यानुअलमा छ। तपाईँहरूले अनि के जानकारी चाहिन्छ भने यो वेबसाइटमा गएर त्यहाँ युजर म्यानुअल होला, अनलाइन दरखास्त पेस गर्दाखेरि चाहिँ त्यहाँ साइडमा युजर म्यानुअल भनेर दिएको हुन्छ, त्यहाँ गएर तपाईँहरूले त्यो युजर म्यानुअल डाउनलोड गरेर अनि हेर्न सक्नुहुन्छ कसरी चाहिँ अनलाइन दरखास्त पेस गर्ने। अनि उम्मेदवारको विद्युतीय दरखास्त भर्दा चाहिँ व्यक्तिगत विवरण सुधसँग भरि विवरण दुरुस्त भएको आफैले सुनिश्चित गर्नुपर्नेछ। अनि विवरण गर्दा अनिवार्य रूपमा चाहिँ उम्मेदवारहरूले आफ्नै मोबाइल नम्बर र ठेगाना चाहिँ इमेल ठेगाना उल्लेख गर्नुपर्नेछ। अनि दरखास्त दस्तुर चाहिँ दरखास्त दस्तुर 2400 बुझाउनु पर्नेछ। अनि समावेशी समूहमा थप आवेदन दिने उम्मेदवारको हक प्रत्येक थप समूहका लागि चाहिँ रु 200 का दरले चाहिँ बुझाउनुपर्छ। तपाईँहरूले एउटा पदको लागि चाहिँ 400 लाग्छ दरखास्त दस्तुर र थप समावेशी समूहमा चाहिँ भर्नुहुन्छ भने 200 लाग्छ। त्यसै गरी दरखास्त दस्तुर बुझाउने विधि र स्थान रहेको छ आएको विद्युतीय दरखास्त अनलाइन एप्लिकेसन प्रणालीबाट चाहिँ फारम सब्मिट गरिसकेपछि अनलाइन पेमेन्टमा अफलाइन पेमेन्टमध्ये एक अप्सन छनौट गरी भुक्तानी गर्ने। अनि त्यसपछि तपाईँहरूले चाहिँ अनलाइन पेमेन्ट गर्ने उम्मेदवारकोहरूले चाहिँ तोकेको वालेटहरूमध्ये कुनै एक प्रयोग गरी तत्काल भुक्तानी गर्न सकिनेछ, या त अफलाइन पेमेन्ट गर्ने उम्मेदवारको तोकेको बैङ्कहरूमध्ये कुनै एक बैङ्क छनौट गरी भोचर प्रिन्ट गरी सम्बन्धित बैङ्कमा गरी ढिलोमा दोब्बर दस्तुर भोलिपल्टसम्म चाहिँ बुझाउनु सक्नुपर्नेछ। अनि यस सम्बन्धित विस्तृत विवरण वेबसाइटमा चाहिँ राखेको युजर म्यानुअलमा छ। त्यस दरखास्त दिने अन्तिम मिति चाहिँ रहेको छ तपाईँहरूले 2079 8 महिना 15 गतेसम्म चाहिँ दरखास्त सिङ्गल दस्तुरमा चाहिँ दरखास्त पेस गर्न सक्नुहुन्छ। अनि दोब्बर दस्तुर चाहिँ लाग्छ 8 महिना 23 गतेसम्म चाहिँ तपाईँहरूले पेस गर्नुभयो भने 15 गतेदेखि लिएर अनि 23 गतेको बिचमा चाहिँ तपाईँहरूले दरखास्त पेस गर्नुहुन्छ भने दोब्बर दस्तुर लाग्छ, या त 15 गतेभन्दा पहिला नै चाहिँ पेस गर्नुहुन्छ भने 7 महिना 25 गतेदेखि लिएर 8 महिना 15 गतेसम्म चाहिँ पेस गर्नुहुन्छ भने सिङ्गल दस्तुर लाग्छ तपाईँहरूले। अनि उम्मेदवारको उमेरको हद चाहिँ प्रचलित कानुन अनुसारको निजामती सेवाको पदहरू 2079 8 महिना 25 सम्म चाहिँ 18 वर्ष उमेर चाहिँ पुरा भई पुरुष उम्मेदवारको हकमा चाहिँ 35 वर्ष ननाएको र महिला तथा अपाङ्ग उम्मेदवारहरूको हकमा चाहिँ 40 वर्ष ननाएको हुनुपर्छ। अनि बालबालिका यस्ता निजामती कर्मचारीको हकमा चाहिँ उमेरको हद चाहिँ लाग्ने छैन। अनि पेस गर्नुपर्ने कागजातहरू चाहिँ दरखास्त पेस गर्ने उम्मेदवारले माग गरिए अनुसारको सम्पूर्ण विवरण गरी आफ्नो नागरिकता अगाडि तथा पछाडि दुवैतर्फको भाग पासपोर्ट साइजको फोटो र हस्ताक्षर स्क्यान गरी जेपिजी फर्मेट तथा अन्य कागजातहरू जस्तै दरखास्त दिने पदको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र समावेशी समूहको दरखास्त दिने उम्मेदवारहरूको चाहिँ हकमा समावेशी विवरण खुल्ने कागजात सकल नै स्क्यान गरी पिडिएफ फर्मेटमा तोकिएकै स्थानमा अपलोड गर्नुपर्नेछ। त्यस्तै गरेर तोकिएको फर्मेटमा कागजात पेस नभएमा प्रवेश पत्र प्रिन्ट नहुने भएकाले तोकिएको फर्मेट नै कागजात अपलोड गर्नुपर्नेछ। तपाईँहरूले चाहिँ तोकिएको जुन फर्मेटमा चाहिँ मागेको छ त्यहाँ फोटोहरू पिडिएफ मागेको छ, जेपिजी फर्मेटमा मागेको छ, यिनीहरूमा चाहिँ तपाईँहरूले यही फर्मेटमा चाहिँ पेस त्यहाँ चाहिँ प्रिन्ट गराएर त्यहाँ प्रिन्टरमा हालेर चाहिँ स्क्यान गरेर अनि तपाईँहरूले अपलोड गर्न सक्नुहुन्छ। नत्र यो फर्मेट चेन्ज गर्नुभयो भने जेपिजी या अरू कुनै फर्मेट चेन्ज गर्नुभयो भने जेपिजी ठिक छ, अरू कुनै फर्मेटमा हाल्नुभयो भने त्यहाँ तपाईँहरूको प्रवेश पत्र चाहिँ प्रिन्ट हुने छैन। त्यसैले तपाईँहरूले तोकिएको फर्मेट चाहिँ मात्र कागजात चाहिँ अपलोड गर्नुहोला। अनि प्रदेश लोकसेवा आयोगको कार्य सञ्चालन निर्देशन 2017 दफा 13 बमोजिम दरखास्त पेस नभएमा वा लापरवाही तरिकाले पेस गरेमा दरखास्त रुजी गर्दाकै बखत रद्द हुने र पछि कुनै पनि बहानामा रद्द भएका दरखास्त उप कुनै पनि सुनवाई नहुने भएकाले दरखास्त फारम गर्दा विशेष ख्याल गर्नुपर्ने अनुरोध छ। अनि त्यस्तै गरेर पडमा रही गर्नुपर्ने कामको विवरण रहेको छ। सेवा समूह सम्बन्धी चाहिँ स्थानीय तहले तोके बमोजिम चाहिँ तपाईँहरूले काम गर्नुपर्छ। अनि सेवा शर्त र सुविधा चाहिँ सेवा शर्त र सुविधा प्रचलित कानुन बमोजिम हुनेछ। अनि त्यस्तै गरी सेवा सम्बन्धी मन्त्रालय स्थानीय तह चाहिँ सेवा समूह सञ्चालन गर्ने लुम्बिनी प्रदेशको सम्बन्धित स्थानीय तह चाहिँ गर्नुपर्छ। अनि आवश्यक न्यूनतम योग्यता चाहिँ हेर्दाखेरि चाहिँ निजामती सेवा ऐन 2049 दफा 10 बमोजिम अयोग्य नभएको हुनुपर्छ उम्मेदवारले। अनि साथै निजामती सेवा नियमावली 2050 को नियम 15 बमोजिम तोकेको देहाय अनुसारको न्यूनतम शैक्षिक योग्यताको प्रबद्ध गरेको हुनुपर्नेछ। अनि नेपाल न्याय प्रशासन सेवा कानुन सामान्य प्रशासन लेखाको लागि चाहिँ मान्यताप्राप्त शिशु संस्थाबाट SLC SEU को उत्तीर्ण गरेको हुनुपर्छ। तपाईँहरूले
जुन पनि पदमा भन्नुहुन्छ भने त्यहाँ कम्तीमा चाहिँ एसएलसी पास भएको हुनुपर्छ अनि ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी एससी वा सोच र परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा सिजिपिए 2 वा 100 माथिको ग्रेड प्राइम प्राप्त गरेकालाई न्यूनतम योग्यता चाहिँ पुरा भएको मानिनेछ। अनि त्यस्तै गरेर तपाईँहरूले तल हेर्दाखेरि चाहिँ यसमा समावेशी समूह विज्ञापनको दरखास्त दिनु उम्मेदवारहरूको लागि चाहिँ विशेष निर्देशन र तपाईँहरूले जुन समावेशीतर्फ चाहिँ भन्नुहुन्छ या त आदिवासी जनजाति या त मधेसी या त दलित अनि त्यस्तै गरेर अरू अरू चाहिँ समावेशीतर्फ हुनुहुन्छ भने त्यसमा चाहिँ त्यो जिल्लाको चाहिँ जुन जिल्लाबाट भन्नुहुन्छ भने त्यो जिल्लाको प्रमुख अधिकारीबाट चाहिँ मधेसी भने या त कुनै समावेशीतर्फ चाहिँ दलितमा भने या आदिवासी जनजातितर्फ जिल्ला अधिकृतबाट चाहिँ प्रमाणित भएको पत्र चाहिँ हुनुपर्छ कि यो मधेसी हो भनेर या दलित हो भनेर या आदिवासी जनजाति हो भनेर चाहिँ प्रमाणित गरेको प्रमाणपत्र चाहिँ हुनुपर्छ। अनि त्यस्तै गरी दरवष्टमा हेर्दाखेरि दोब्बरदस्तुर तथा थप भएको म्यादमा उमेर शैक्षिक योग्यता अनुभव अवधि र अन्य योग्यता प्रयोजनको लागि चाहिँ गणना गरिने छैन। आयोगद्वारा चाहिँ तोकेको म्यादभित्र पेस नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकी अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको दरखास्त स्वीकृत गरिनेछ। तपाईँहरूले समयमा गएर भौचार लिनुहोला, बैङ्कमा पैसा बुझाउनुहोला अनि मात्र तपाईँको दरखास्त चाहिँ त्यहाँ स्वीकृत हुन्छ, नत्र हुँदैन। त्यस्तै गरी लिखित परीक्षाको हकमा चाहिँ सहयोगी लेख माग गर्ने तपाईँले सहयोगी लेख चाहिएको छ भने कम्तीमा 10 अगावै त्यहाँ सम्पर्क गरेर त्यहाँ भन्नुहोला त्यहाँ आयोगमा अनि मात्र चाहिँ तपाईँहरूले सहयोगी लेखक चाहिँ पाउनुहुनेछ, नत्र पाउनु हुँदैन। 10 अगावै चाहिँ त्यहाँ आयोगमा भन्नुपर्छ। अनि त्यसरी लिखित परीक्षाको परीक्षार्थीले अनिवार्य रूपमा चाहिँ कालो मसी तपाईँहरूले कालो मसी लिएर चाहिँ लेख्नुहोला अनि उत्तर पुस्तिका चाहिँ ओएमआर प्रविधिको हुनेछ। अनि खुला तथा समावेशीतर्फ लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूको वर्णानुक्रम आधारमा चाहिँ सबै सेवा समूह एकमुष्ट रूपमा चाहिँ नतिजा प्रकाशन गरिन्छ। अनि स्थानीय तहको विज्ञापनमा दरखास्त दिई लिखित परीक्षाबाट छनौट भएको उम्मेदवारको अन्तर्वार्ता सम्मिलित हुनु अगाडि स्थानीय तहहरूको प्राथमिकताक्रम अनिवार्य रूपमा चाहिँ भर्नुपर्नेछ। अनि प्राथमिकताक्रम चाहिँ नभर्ने उम्मेदवारहरूलाई अन्तर्वार्ता सहभागी गराइने छैन। अनि सबै चरणको परीक्षा पश्चात प्राप्त हुन आएको योग्यताक्रम मेरिट अर्डर र उम्मेदवारको रोजेको स्थानीय तहको प्राथमिकताक्रम प्रायोरिटी अर्डर अनुसार नियुक्तिको लागि चाहिँ सिफारिस गरिनेछ। अनि समावेशी समूहतर्फ चाहिँ लिखित परीक्षाबाट चाहिँ छनौट भएका उम्मेदवारहरूले समावेशी समूहको प्राथमिकता क्रम रोज्न पाउने छैनन्। अनि उम्मेदवारले दरखास्त फारम उल्लेख गरेको समावेशी समूहको आधारमा चाहिँ आएको प्रचलित व्यवस्था अनुसार चाहिँ उम्मेदवारले समावेशी समूह चाहिँ कायम गरेको हुनुपर्छ। लिखित परीक्षाबाट कम्प्युटर सी परीक्षण र अन्तर्वार्तालाई खुला र समावेशी तथा एकभन्दा बढी समावेशी समूहका छनौट भएका उम्मेदवारहरूलाई उदाहरणलाई एकपटक मात्र कम्प्युटर सी परीक्षण र अन्तर्वार्ता सम्मिलित हुने गरी कार्यक्रम हुनेछ। अनि पाठ्यक्रमको लागि चाहिँ यो लिङ्क चाहिँ म डिस्क्रिप्सन बक्समा हालिदिन्छु, तपाईँहरूले त्यहाँबाट या त यो वेबसाइटको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा हालिदिन्छु, तपाईँहरूले त्यहाँ गएर अनि पाठ्यक्रम डाउनलोड गर्न सक्नुहुन्छ। अनि सङ्क्रामक रोगको सिर्जना हुन सक्ने स्वास्थ्य जोखिम चाहिँ मध्यनजर गरी आयोगबाट सञ्चालन हुने प्रतियोगितात्मक परीक्षालाई व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गर्न सङ्क्रमणको विशेष अवस्थाको आयोगले तयार गरेको स्वास्थ्य सम्बन्धी मापदण्ड अपनाइन्छ। दरखास्त भन्ने थरीका सम्बन्धी जानकारीका लागि चाहिँ युजर म्यानेजर तपाईँहरूले हेर्न सक्नुहुन्छ। अन्य जानकारी चाहिन्छ भने यो तपाईँहरूले इमेल मार्फत या सम्पर्क मार्फत तपाईँहरूले चाहिँ लिन सक्नुहुन्छ। हस्त तपाईँहरूले लाइक र सब्सक्राइब गर्नुहोला। अनि एउटा चाहिँ सातौँ अधिकृत 7 र 8 तह पनि खुलेको छ, त्यसको